गाइज वेलकम ब्याक टु माई च्यानल. आज हेर्न सक्नुहुन्छ हाम्रो ब्लग स्टार्ट हुँदैछ सुकुटी बिचबाट. फाइनली अब हामी निस्किन लगाएको यहाँबाट, हेर्न सक्नुहुन्छ सबजनाको पोल्ट स्टार्ट हुँदैछ. मैले निस्किनु पर्ने हुन्छ घर है. हेर्न सक्नुहुन्छ फाइनली हामी त्यहीँ क्याफेबाट बाहिर आइसकेका रहेछौँ है. त्यसको त्यहीँ फ्लाइ भएर हेर्न सक्नुहुन्छ डिबी राइडरको है. बेग्ली फ्लाइ वाहन हिँडेको थियो. फेरि हामी अब जान लागेको छौँ होइन. अब त्यहाँ घरमा जानुपर्ने हुन्छ हामीलाई होइन. स्लोली स्लोली जान गइरहेको छौँ हामी. यहाँ हेर्न सक्नुहुन्छ सबैको मोटर जिपी चलिरहेको रहेछ, मेरो मात्र बाँकी छ. यहाँ चाहिँ डिपी राइडर गयो. चलो चलो अब कस्तो कस्तो निस्किन्छ नि यिनीहरू त, मलाई पनि डर लगाइदिन्छ अरे यिनीहरू त. ल के अरे हान्छ अरे हो, तिनटै बाइकको चाहिँ कर्नर स्टार्ट भइसकेको रहेछ अहिले, किनकि अहिले बाटो चाहिँ पुरै सुकाएको रहेछ होइन. त्यही भएर आता ए ओके अगाडि चाहिँ होइन केटा चेकिङ छ, त्यही भएर हामी चाहिँ बेग्ली बेग आउन लाग्यौँ. हेर्न सक्नुहुन्छ है अगाडि चाहिँ चेकिङ हो है केटा, त्यही भएर अलिअलि ग्याप मेन्टेन गरेर हिँडिरहेको छौँ हामी. ओए ओए तपाईँको साथीलाई बोलाउनु, यसरी भाग्ने हो बोलाउनु.
होइन रिस्क गरेन हामी ओ केटा हेर न सबैमा कल गर्दै आएछ त्यही त साथी साथी हो नि तपाईँहरू बोलाउनुहोस् फोन गरेर बोलाउनु हामीमा रिस गरिरहेको छ यहाँ गोप्रोहरू अन गर्नु भयो होला नि रेकर्ड होला नि रेकर्ड देखाउनुहोस् मलाई नम्बर प्लेट हो सबै प्लेट सकिसक्यो कट गार्ड छैन अवस्था यही हुन्छ तपाईँहरूको प्रवेश साधन अर्डर गरे अहिलेसम्म आएको छैन अर्डर गराएर छ एक्चुअल साइजको जति हुनुपर्ने नि मड गार्ड क्या तपाईँहरू मड गार्ड भाँचे छ सर भाँचेपछि बनाउनु पर्दैन हेर्नु त तपाईँले हिँड्नु त हेर्नु त नम्बर प्लेट पुरै तपाईँहरूलाई मड गार्ड नभएकोमा तपाईँको मलाई एकचोटि कुखुरो अन अनि केटा हो रेकर्ड हेर्ने कुरा गरेर आएको छ लापरवाहीसँग रहन्छ भने तपाईँलाई कारवाही गर्दैन तर लापरवाही चलाएको भेट्यो भने कारवाही गर्छ मलाई धेरै टाढा पनि पर्दैन यहाँ आउनु अगाडि पाँच मिनटको मात्रै भ्याउँछ होइन त सर मेरो अफ छ सर अफ छ मैले अहिले आएर अन गरेँ यहाँ हाम्रोमा मेरो चाहिँ होइन केटा हो क्यामेरा पनि चेक गरिसकेको रहेछ अलिअलि स्पिड छ होइन 100, 112, 113, 115 जति गएको छ है त्योभन्दा धेरै गएको छैन है हेर्न सक्नुहुन्छ मस्त 112, 115 गएको रहेछ है ओरिजिनल लुकिङ ग्लास झुकेर यसले के देख्नुहुन्छ तपाईँले बाइक युजमा थिएन होइन सर यो बाइक थियो होइन हामी त्यहाँबाट लिएर आएको त्यति चाहिँ होइन केटा यहाँ हेर्न सक्नुहुन्छ हामीले अलि ल्याङ गरिसकेको रहेछ पुलिसले होइन नि तपाईँहरूको 24 घन्टा काटेर पठाइदिन्छु जबसम्म साथी उपस्थित गराउनु हुन्न साथीलाई उसले उपस्थित गराउनु पऱ्यो उसले चाहिँ यहाँ मान्छे हानेर भाग्यो भने के हेर्ने भागेन झन्डै हानेर भागेको छ देख्नु भएको छ तपाईँहरूले आफैले साथी चाहिँ अप्ठ्यारो पनि पारेर भागेर छोडेर भाग्न मिल्छ र त्यही हान्ने भन्दा खोजेको त्यही त तपाईँहरूको साथी फोन गरेर बोलाउनुहोस् फोन गरेर गर्नु हुँदैन तपाईँको डकुमेन्टमा 24 घन्टा काटेर म पठाइदिन्छु भोलि कागजपत्र लिन आउँदाखेरि अनिवार्य उपस्थित गराउनु पऱ्यो तपाईँले अब सर भोलि हामीलाई घर पनि जानु त्यो त अब के छ सरकार छ सम्बन्धित साथीले बोलाउनुहोस् न एकदम गाह्रो भइसक्यो रहेछ हेर्न सक्नुहुँदैन हामीहरूले पुरै समात दिएर नम्बर प्लेटबाट देखाएन मेरो त है अहिले हामीहरूको चाहिँ हजार हजारको चिट भइसक्यो रहेछ उहाँको चाहिँ 2000 मेरो 1000 उहाँको नि 1000 उहाँको कति कतिको चिट एक उता नि 1000 1000 1000 मेरो चाहिँ होइन केटा लाइसेन्स ब्लुक त्यहीँ छ मसँग ब्यालेन्स नै होइन आम क्यास नै होइन क्या मसँग एकाउन्ट पनि होइन होइन मेरो त लाइसेन्स ब्लुक त्यहीँ छ के गर्नु अब तना भने तना भइगयो नि यार होइन खै के होला यहाँ त हान्दे हान्दे ओए हेर्न सक्नुहुन्छ अहिले हामी चाहिँ के चिट ल्याउन जान लागेको
फेरि मेरो चिटाइ माथि नै रहेछ पुलिस नि रहे चिट लगाएको थिएन के रातो पेपर चिट काटेको त्यो चिट काटेको पेपरै लगाएन मैले टायर टायर तो स्किट मरल किया है हां ये हमर हमर अपने ना हो गेले होइन केटा बोल्न पनि यस्तो अप्ठ्यारो हुँदैन नि यस्तो अहिले ल्याङ भए पनि बाइक त अब यति कर्नरिङ मात्र थियो नि त्योभन्दा धेरै कर्नरिङ नै थिएन त्यही पनि यस्तो चिप्लिँदै गयो नि पछाडिको याद चिप्लिन लाग्यो क्या किन यस्तो होइन यो बाटोमा त हेरेर राम्रोसँग ग्रिप नसमातेको हो कि क्या हो है राम्रोसँग त्यही भएको थिएन क्या खुइ किन हो कन्फिडेन्ट नआएको हो कि क्या अरे अहिले गाह्रो भएको क्या मलाई के भएको ओ कस्तो टि उल्ट पल्टिदिने भने ऊ हेर त हेर्न सक्नुहुन्छ केटा है के साह्रो भित्र गएको ट्रक कसरी गयो होला यताबाट जस्तो छ यताबाट थाहा नै भएन होइन यताबाट आएको केटा हो यताबाट आएको करौडी आउनुलाई सिधै गयो जस्तो छ मेरो त यहीँ मिररहरू मोड्नु पर्ने हुन्छ पछाडि पछाडि
तिमीहरुको पुरै रिकर्ड अन्डे गराछु केटा हो गर्नु तर चाहिँ हैन बिजनीको माने अहिले चाहिँ के त्यो चाहिँ के अभिदायको माने क्यामेरा लाहा मेरो माने क्यामेरा लाहा अनि सागरको माने क्यामेरा लाहा तिनटा यस्तो उडाउँदैन यिनीहरूले अगाडि जाँदैन म रेकर्ड हान्दिन्छु नि यिनीहरूको होइन तिमीहरूले चाहिँ कन्टेन्ट चाहिएको होइन केटा हो तिमीहरू हेर मस्त म बजारबाट हेर आउने छँदैछु त ओए के गरे आएको यार यो बुढो ओए कसरी कटाएको यो भने टु साइड यार ओ तिनीहरू कहाँ अगाडि पुगिसक्यो भने त्यहाँ चाहिँ एउटा बुढो आएर हो क्या पछाडि बोर्केको म यो हजुर हेर्न सक्नुहुन्छ त्यहाँको अदर चाहिँ राइड यस्तो चाहिँ क्लियर भएको छ नि अब तपाईँहरूलाई थाहा भइसक्यो होला अब हाम्रो ब्लगलाई यतै व्यवस्था गर्नुपर्ने हुन्छ केटा हो अहिले हामी यहाँ हेर्न सक्नुहुन्छ कुन ठाउँ होइन अब हाम्रो ब्लगलाई यतै व्यवस्था गर्नुपर्ने हुन्छ अल अफ यु थ्याङ्क यू फर वाचिङ